चर्को मिटर ब्याज में पैसा दिएको आरोपमा काठमाडौँको चाबहिलबाट एकजना पक्राउ 19 करोडको चेक सहित 33 वर्ष गणेश उप्रेती प्रहरीको नियन्त्रणमा पछिल्लो 24 घण्टामा 1801 जनामा कोरोना पुष्टि यो सँगै नेपालमा संक्रमित हुनेको संख्या 7,16,049 पुग्यो आइतबार कोरोनाबाट 23 जनाको मृत्यु यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या नेपालमा 9,550 पुग्यो नेपालमा थप 1,667 संक्रमित निको भए यो सँगै निको हुनेको संख्या 6,32,074 पुग्यो भरतपुर अस्पतालमा बढ्न थाले सर्पदंशका बिरामी गत 3 महिनामा विषालु सर्पले डसेका 35 बिरामीको उपचार उच्च अदालत तुलसीपुरमा 59% मुद्दा फर्चेट कुल 883 मुद्दा मध्ये 520 मुद्दा फर्चेट भएको अदालतद्वारा जानकारी चितवनमा गैंडाको आक्रमणबाट एकजनाको मृत्यु मृत्यु हुनेमा 75 वर्षीय रोहिका कुमार आर्थिक वर्ष 2077-78 पर्सामा भए 42 बलात्कारका घटना करणीय उद्योग र बाल यौन दुरुपयोगका 7-7 घटना मुस्ताङमा ट्रक दुर्घटना हुँदा 2 मृत्यु मृत्यु हुनेमा 38 वर्ष चित्रबहादुर श्रेष्ठ र उनकी श्रीमती 26 वर्ष मोनिका श्रेष्ठ प्रतिनिधि सभाको गरिमालाई अवमूल्यन गर्ने प्रयासलाई सर्वोच्च अदालतले लगाम लगाएको सभामुख अग्नि सापकोटाको भनाई शक्ति पृथकीकरण विरुद्ध चालिएको कदम फेरि असफल दोस्रो ठुलो भैरव भन्सार कार्यालयबाट लक्ष्यभन्दा 13% बढी राजस्व सङ्कलन 79,65,76,08,000 रुपियाँ लक्ष्य लिएकोमा 1,12,54,25,75,000 रुपियाँ राजस्व सङ्कलन नेकपा एमालेका उपाध्यक्ष भीम रावलले सांसद पदबाट दिए राजीनामा आफू देश र जनविरोधी राजनीतिको मतियार नहुने भनाई मुलुकमा कोरोना विरुद्धको खोप अभाव नहुने प्रधानमन्त्री शेरबहादुर देउवाको दावी सबै नागरिकलाई खोपको पहुँचमा ल्याई कोरोना संक्रमण मुक्त बनाउन सरकार प्रतिबद्ध रहेको भनाई भारतको जयनगर जनकपुरधाम रेलवे ट्र्याकको गति परीक्षण लिकहरूको समय समयमा मर्मत तथा पुलहरूको पनि सबै काम भइसकेकाले समस्या नरहेको जानकारी आफ्नो पार्टीको विभाजनलाई औपचारिकता दिन प्रधानमन्त्री देउवाले हतार हतार विश्वासको मत लिन खोजेको एमालेको निष्कर्ष पार्टीको निर्णय विपरीत विश्वासको मत दिने सांसदहरू एमाले हुन नसक्ने भनाई आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति निर्माणको क्रममै रहेको नेपाल राष्ट्र ब्याङ्कको भनाई मौद्रिक नीति उपयुक्त समयमा ल्याइने जानकारी चिया विस्तार योजना धनकुटाद्वारा अनुदानमा चियाको बिरुवा वितरण युवाहरूलाई योजनाले व्यावसायिक रूपमा चिया खेतीतर्फ आकर्षित गर्ने उद्देश्य राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज सान् 2 मन्त्री परिषदको सिफारिसमा अध्यादेश खारेज भारतद्वारा नेपाललाई कोभिड-19 रोकथामका लागि 150 आइसियु सय उपहार स्वरूप प्रदान कोरोनाबाट जोगाउन सक्दो सहयोग गर्ने भारतको भनाई नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यताको विवाद बढेपछि धनुषाका नेता कार्यकर्ताद्वारा पार्टी कार्यालय सानेपामा आमरण अनसन सुरु संविधान सभा सदस्य डाक्टर चन्द्रमोहन यादवको नेतृत्वमा यादव सहित रामपल्टन शाह र दिनेश नायक अनसनमा बालबालिका महिला र युवाहरूको स्वच्छ क्षमताबाट समाज बनाउन प्रेरित गर्ने कुरा अबको आवश्यकता रहेको गृहमन्त्री बालकृष्ण खाडको भनाई नागरिकको जीवन रक्षा राष्ट्रको पहिलो दायित्व बर्दियामा पाटे बाघको आक्रमणमा परि फेरि एकजनाको मृत्यु मृत्यु हुनेमा ठाकुर बाबा नगरपालिका 6 मोतीपुरका 70 वर्षीय गोरे थापा गत आर्थिक वर्षमा बागलुङमा 12,100 सवारी साधन कारबाहीमा कारबाहीबाट 67,00,000 राजस्व सङ्कलन सार्वजनिक यातायातमा राजधानीमै मन परि भाडा 3 किलोमिटरभन्दा कम दूरी यात्रा गरेको भाडा रु बेस अनुगमन सुस्त कोरोनाका कारण बन्द रहेका रसुवाको 4 चिज उत्पादन केन्द्र पुनः सञ्चालनमा
चीज तथा मक्खन 3100 किलो भन्दा बढी उत्पादन। वर्षाका कारण डोटी सदरमुकाम सिलगढी कलेना मच्छिन्तोलसम्म जाने सडक अवरुद्ध, स्थानीय शास्ती बेहर्न बाध्य। निर्माण सम्पन्न भएको करिब 18 महिनापछि राष्ट्रिय प्रसारण लाइनमा जोडिए सिंगटी जलविद्युत, बरसातमा 25 मेगावाट र सुखायाममा 9 मेगावाट विद्युत उत्पादन। बागलुङको कालिका भगवती मन्दिर पुग्ने पैदल यात्रीलाई लक्षित गरी पदमार्ग निर्माण, भक्तजनलाई सहज। महोत्तरीका स्थानीय तहका जनप्रतिनिधिहरूद्वारा सरकारी गाडीहरूको दुरुपयोग, छोराछोरी विद्यालय पठाउन, जन्तीमा प्रयोग गर्न, तरकारी ल्याउन जस्ता कार्यमा प्रयोग। जिल्ला अदालत महोत्तरीले समयमै न्याय नदिँदा पिपुल्स बचत तथा ऋण सहकारीबाट ठगिएका बचतकर्ता मर्कामा, 1005 बचतकर्ता निराश। असोजसम्ममा 1/3 जनसङ्ख्याले कोरोना भाइरस विरुद्धको खोप पाइसक्ने सरकारको भनाइ, हालसम्म 65,82,850 मात्रा खोप नेपाल भित्रियो। नेपालको कम्युनिस्ट आन्दोलन वर्ग सङ्घर्षको विचित्र मोडमा उभिएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको भनाइ, मिल्नुपर्नेसँग चरम द्वन्द्व र सङ्घर्ष गर्नुपर्नेसँग गहिरो मित्रता गरेको भन्दै गरे कटाक्ष। गोर्खाको उत्तरी क्षेत्रमा दिदी लिन गएका एक भाइलाई बगाए खोलाले, चुम्नुब्री गाउँपालिका 3 घट्टे खोलाका 30 वर्षीय विजय गुरुङ खोलामाथिको काठे पुलबाट खसेर बेपत्ता। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको 1 वर्ष पुरा, 35% काम, 52 करोड खर्च, 14 करोड ऋण। 34 सूत्रीय माग राखी आन्दोलनरत नेपाल शिक्षक महासङ्घले आउँदो शुक्रबार माइतीघर मण्डलामा 3 घन्टे धरना दिने, माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने भनाई। एनआरएनएद्वारा निर्वाचन सम्बन्धी नियमावली संशोधन, निर्वाचनमा भाग लिने प्रतिनिधिको शुल्क समेत शून्य कायम। कञ्चनपुरको दोधारा चाँदरीमा सुक्खा बन्दरगाह बन्ने, विस्तृत परियोजना प्रतिवेदन डिपिआर र वातावरणीय प्रभाव मूल्याङ्कनको अनुमति। 2077 साल साउन 1 गतेबाट परीक्षणका रूपमा सुरु गरिएको कोरोना बिमा 2078 साउन 1 गतेदेखि बन्द, सरकारले 7 अर्ब दिन बाँकी। बझाङमा वृद्ध भत्ताको 39 लाख चोरी आरोपमा वडा सचिव र प्राविधिक सहायक पक्राउ, पक्राउ परेमा सचिव उपेन्द्र महत्तो र प्राविधिक सहायक खड्गबहादुर सिंह। विराटनगरमा लक्ष्यभन्दा 8 करोड बढी राजस्व सङ्कलन, 8,84,46,22,00,000 लक्ष्य लिएकोमा 8,93,37,76,00,000 राजस्व सङ्कलन। आइतबार नेप्से परिसूचक 97.21 अङ्कले बढ्यो, 11,63,81,00,000 रुपियाँको सेयर कारोबार। आइतबार सुन तोलामा 600 घट्यो, छापावाल सुन प्रतितोला 92,600 कारोबार। भारतको मुम्बईमा अविरल वर्षाका कारण जमिन भाँसिँदा र घर भत्किँदा 15 जनाको मृत्यु, केही मानिसहरू घाइते। जर्मनी र बेल्जियममा बाढीबाट ज्यान गुमाउनेको सङ्ख्या कम्तीमा पनि 170 पुग्यो, खोजी कार्य जारी। बेलायतमा 6 महिनापछि एकै दिन थपिए 50,000 भन्दा बढी कोरोना संक्रमित, तेस्रो लहरको सुरुवात भएको विज्ञहरूको भनाई। बेलायतका स्वास्थ्य मन्त्री साजिद जावेदलाई कोरोना संक्रमण, खोपको दुवै मात्रा लगाएका मन्त्री साजिद घरमै आइसोलेसनमा बसे। कोरोना महामारीका बीच अमेरिकामा मङ्की पक्स भाइरस फैला, नाइजेरियाको भ्रमणबाट टेक्सस फर्केका अमेरिकी नागरिकमा मङ्की पक्स पुष्टि। मङ्की पक्स संक्रमित व्यक्तिको श्वासबाट नै अर्को व्यक्तिमा रोग सर्ने प्रारम्भिक अनुसन्धानमा देखियो, यो रोग सन् 1970 पहिलो पटक कङ्गोमा फैला। चीनद्वारा बिआरआई अन्तर्गत क्षेत्रीय कनेक्टिभिटीको प्रस्ताव, कनेक्टिभिटीले मुलुकहरूलाई अगाडि बढ्नका लागि सहयोग गर्ने चीनको भनाई। अस्ट्रियाको राजधानी भियनामा रहेका अमेरिकी कूटनीतिज्ञ र प्रशासनिक अधिकारीमा देखियो हवाना सिन्ड्रोम जस्तै लक्षणको रोग, अनुसन्धान सुरु।